अनमोल केसी परे एक कक्षा देखिकै लभ गुरु। मेरो त त्यो त क्लास वानमै हो हजुर। एक कक्षामै प्रेम गरे एकदम। म त पहिल्यैदेखि एकदम अब भनौँ न जिन्समै बोकेर आएको हो नि त रोमान्स भन्ने चिज होइन। सो क्लास वानदेखि नै सुहानाको प्रेम अनुभव पनि छैन है कमजोर। ट्रु लभ गर्न सक्छु भनेर बुझेको चाहिँ आई गेस म ब्याचलर्सको फर्स्ट इन्डियामा पढ्दै। प्रेम अन्धो त हुन्छ भनिन्छ तर कसरी? अनमोल र सुहाना यसो भन्छन्, लभ इज ब्लाइन्ड भनेर त्यो लभै होइन जस्तो लाग्छ। लभ इज ब्लाइन्ड भन्दाखेरि चाहिँ त्यो चाहिँ विदाउट एनी रिजन लभ गर्नु नै लभ इज ब्लाइन्ड भने जस्तो लाग्छ। प्रेमको टिप्स नै टिप्स बोकेर आउँदैछन् अनमोल र सुहाना अनलाइन खबरको ओके लभ टकमा। प्रतीक्षा गर्नुहोस्।